यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा एमाले कैलाली अध्यक्षमा भीमरावल कच्छेका उम्मेद्वारलाई हराउँदै लेखराज भट्ट समर्थित थापा विजयी। नेकपा एमाले जिल्ला अधिवेशन अपडेट, 50 जिल्लाको यस्तो छ परिणाम सूची छैन। शिक्षा मन्त्री पौडेललाई कोरोना संक्रमण, प्रधानमन्त्री देउबाको पीसीआर रिपोर्ट नेगेटिभ। प्रधानमन्त्री आज बालकोट जाँदै निरन्तर संसद बहिष्कार, लोकतन्त्रमाथि प्रहार। ललित निवास कृति प्रकरण सरकारले रोक्यो मुद्दा, 2 वर्ष भयो खै उपसभामुख, अहिलेसम्म उपसभामुख बनाउन सकिन। एकाएक सर्वोच्च अदालतको यस्तो घोषणाले माधव कुमार नेपालमाथि निकै ठुलो वज्रवाद। सर्वोच्चपछि माघ 2 गतेदेखि जिल्ला र उच्च अदालतमा पनि गोला प्रथा लागू। 14 सांसदको हालत के भयो त? पछिल्लो समय नेपालमा कोरोना संक्रमणको ग्राफ उकालो लाग्न थालेपछि स्टार्ट लकडाउन बारे छलफल गर्न उपत्यकाका प्रमुख जिल्ला अधिकारीको बैठक बस्दै भारतले 10 गजमा बनाएको बाँधले स्थानीय प्रभावित। नारायणहिटी दरबारमा अनियमितता भएको बारे पूर्व राजा ज्ञानेन्द्र शाह आक्रोश। लिपुलेखमा मोदीको सडक, सरकार र राजनीतिक दल मौन। भारतसँग किन डराउँदैछ नेपाल सरकार? र राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाह आज सिंहदरबार जाने। जनताको प्रगतिसँग सरकार नराख्ने प्रणालीको नाम जे तन्त्र राखे पनि केही हुँदैन, पूर्व राजा ज्ञानेन्द्र शाहको आक्रोश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाएँ हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सीमा विवादबारे दिएको विवादस्पद अभिव्यक्तिबारे सरकार अहिलेसम्म चुप लागेर बसेको छ। एक हप्ता अगाडि मोदीले भारतको उत्तराखण्डको हल्द्वानीमा चुनावी सभालाई सम्बोधन गर्दै तिब्बतको मानसरोवर जाने लिपुलेख सडक खण्ड विस्तार कार्य भइरहेको र जारी राख्ने पनि बताएका थिए। उनले चुनावी भाषणमा विगतको सरकारका कारण मानसरोवर जाने बाटो नबनाएको आरोप लगाउँदै सडक चौडा पारेर निर्माण अगाडि बढाइरहेको प्रतिबद्धता जाहेर गरेका छन्। मानसरोवरका लागि प्रदेशद्वार सडकबाट वञ्चित थियो, त्यहाँ मात्रै होइन टनकपुरदेखि मिथौरागढसम्मको अल वेदर रोडमा मात्रै हामीले काम गरेका छैनौँ। अहिले लिपुलेखसम्मको सडक बनाइएको छ, त्यसमा अगाडि पनि विस्तारको काम जारी छ, प्रधानमन्त्री मोदीले भनेका छन्। भारतको खुलेआम सडक निर्माण गर्दा समेत शेरबहादुर देउवा नेतृत्वको 5 दलीय सत्ता गठबन्धनको सरकार मौन किन बसेको छ? भारतले मानसरोवर र कैलाश पुग्न सहज बनाउने उद्देश्यले लिपुलेखमा सडक चौडा गरिरहेको छ। नेपालले त्यो भूमि आफ्नो भनेर नक्सा त जारी गर्यो, तर अहिलेको सरकार भने चुप्प लागेर बसेको छ। नेपालले सन् 1816 सुगौली सन्धिका आधारमा महाकाली नदीको पूर्वपट्टि रहेको लिम्पियाधुरा, कालापानी, लिपुलेख लगायत सबै क्षेत्र नेपालको भएको भन्दै ती भूभाग समेटेर ओली सरकार पालामा जारी गरेको थियो। दर्शकबिन, त्यसै गरी संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलले नारायणहिटी दरबारमा भएको अनियमितता गर्नेलाई कारवाही गर्ने चेतावनी दिएका छन्। हिजो सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा पर्यटन मन्त्री आलले नारायणहिटी दरबारमा भएको अनियमितताका बारे छानबिन गरेर आएको प्रतिवेदनलाई कार्यान्वयन गरेर अनियमितता गर्नेलाई कडा कारवाही गर्ने बताएका हुन्। उनले नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालले देशको सम्पत्तिको संरक्षण र निगरानी गर्न नसक्नु दुःखको कुरा भएको बताएका थिए। मन्त्री आलले बतासम्मले आधिकारिक निकायबाट नक्सा पास नगरे एवं निर्माण स्वीकृति नलिएर मन्त्रालय एवं विकास समितिको पूर्व स्वीकृति बिना नै 14 रोपनी जग्गा नयाँ संरचना निर्माण
निर्माण गरेको पाइएको उनको भनाइ छ। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राम्रो काम गरेकोमा धन्यवाद दिएको र राम्रो काम गर्नको लागि आफूलाई कसैले पनि रोक्न नसक्ने बताएका छन्। नारायणहिटी दरबारमा रहेको ऐतिहासिक सुरुङ बंकर भित्र पनि बतासुमले व्यापार गर्ने योजना बनाएर काम गरिरहेको खुलासा आएको छ। मन्त्री आलेले भने, वास्तवमा यो लकडाउनको समयमा नारायणहिटी राजदरबारभित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट सूचना मलाई आएपछि मैले यसलाई सूक्ष्म तरिकाले अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाने क्रममा 14 रोपनी जग्गामा पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। यी सबै कुरा हेर्दा बिना कुनै इजाजत 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको रहेछ? उहाँले, म कुनै पनि हालतमा छोड्दिन, सबैलाई जेल कोच्दु भन्दै आक्रोश भएका छन्। तर यसको सुरक्षा गर्ने नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालजीले हेर्नु पर्दथ्यो, तर उहाँले निगरानी दिन सक्नु भएन, त्यसमा मलाई दुःख लागेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले आगामी फागुन महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउनुपर्ने सरकार स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने षड्यन्त्रमा लागिरहेको बताएका हुन्। हिजो सोमबार सखुवा सभाको खादबारीमा आयोजित पार्टीको 8 जिल्ला अधिवेशनमा बोल्दै उनले सरकार निर्वाचनबाट डराइरहेको र लुटमारामा लागि परेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले 2059 सालमा स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय तह पङ्गु भएको र अहिलेको सरकारले पनि स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाएर त्यस्तै हालतमा पुर्याउन खोजेको आरोप लगाएका छन्। उनले समृद्ध नेपाल, सुखी नेपाली, नेपालीको राष्ट्रिय संकल्पलाई पुरा गर्न आगामी निर्वाचनमा एमालेलाई साथ दिन पनि सबैलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई नक्कली वामपन्थीको संज्ञा दिँदै त्यहाँ गएका पार्टीका नेता कार्यकर्ताहरूलाई एमालेमा फर्कन आग्रह गरेका छन्। दक्षिणपन्थीहरूको सेवामा समर्पित सो पार्टीमा गएकाहरू नअल्मलिकन नेकपा एमालेमा आउनुपर्ने उनको भनाइ छ। अध्यक्ष ओलीले एमाले मात्रै मुलुकको परिवर्तन चाहने वामपन्थी पार्टी भएको दोहोऱ्याएका छन्। त्यस्तै अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट पार्टीको खोल ओढेर केही व्यक्तिले नेकपा एमालेको सरकार ढाल्ने काम भएको बताएका छन्। कार्यक्रमलाई उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले कम्युनिस्ट पार्टीको खोल ओढ्नेहरूले सरकार ढाल्ने काम गरेको बताएका हुन्। वामपन्थीको खोल ओढ्ने दक्षिणपन्थीहरूले सरकार गिराउने काम गरेको उनको भनाइ छ। नेकपा एमाले देशमा ल्याएको विकासको लहर देख्न नचाहनेहरूले आफ्नो नेतृत्वको सरकार ढालेको उनले आरोप लगाएका हुन्। फागुनमा स्थानीय तहको चुनाव गरिसक्नुपर्ने भए पनि अहिलेको सरकारले चुनाव गर्ने कुनै सम्भावना नभएको ओलीको दावी छ। अहिलेको सरकार स्थानीय तहलाई जनप्रतिनिधि बनाएर कर्मचारीलाई जिम्मा लगाउने षड्यन्त्रतर्फ लागेको ओलीले गम्भीर आरोप लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेबाट विद्रोह गरेका माधव कुमार नेपाललाई सङ्केत गर्दै ओलीले वामपन्थी खोल ओढेर प्रतिक्रियावादी जथिस्पट दक्षिणपन्थी शक्तिलाई साथ दिने पार्टीको पछाडि नलाग्न सबैलाई आग्रह गरेका छन्। दर्शुबिन त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको शास्ति नहटेसम्म जुनसुकै तन्त्र आए पनि अर्थ नहुने बताएका छन्। 300 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले राष्ट्रको कीर्ति र जनताको शुभ बाहेक प्रजातन्त्रको अर्को कुनै लक्ष्य नहुन सक्ने बताएका छन्। जनइच्छा र प्रगतिसँग सरकार नराख्ने प्रणालीका नाम जनतन्त्र, जनवाद, लोकतन्त्र, गणतन्त्र, जनगणतन्त्र जेसुकै चयन गरिउन्, यसले राष्ट्रहित र जनसेवाको चरित्र धारणा गरेको छैन भने त्यो निरर्थक साबित हुनेछ। उनले लेखेका छन्, सबैभन्दा उन्नत दावी गरिएको तन्त्रमा जनताले शास्ति र राष्ट्रले अस्तित्वप्रति नै चिन्ता गर्नुपर्ने परिस्थिति बन्छ भने त्यो तन्त्रमा अभ्यासको व्यर्थ प्रयासमा समय बर्बाद गर्न नहुने निष्कर्षमा पुग्न विलम्ब गरिनु हुँदैन। प्रणाली केवल साधन हुने र साधन परिवर्तनलाई महान उपलब्धिका रूपमा वर्णन गर्ने प्रयास हुँदै आएको उनले बताएका छन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले वीर पुर्खाको बलिदानबाट निर्माण भएको यस मातृभूमिलाई उन्नतिको मार्गमा लैजाने अभिभार हामी सबैको भएको बताएका छन्। राष्ट्रपतिले भनेकी छन्, यस युगिन दायित्वलाई कार्यरूपमा उतार्दै मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता र सार्वभौमिक सत्तालाई
असुण राखी समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्प पूरा गर्न आजका दिनले प्रेरणा प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 300 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा उनीप्रति श्रद्धा सुमन अर्पण गर्दै राष्ट्रपति भण्डारीले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजु भाइहरूमा शुभकामना व्यक्त समेत गरेकी छिन्। देशभक्तिको भावनाले ओतप्रोत हाम्रा पूर्वजहरूको गौरवपूर्ण योगदान र सचेत प्रयत्नका कारण नेपाल सदैव स्वाधीन र सार्वभौम राष्ट्रका रूपमा रहेको राष्ट्रपति भनाएको छ।